नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु मित्रहरुलाई म एनबी थापाको तर्फबाट। र आज पनि बजार यदि हेर्नुहुन्छ भने 2364.63 बिन्दुले बढेर 2364.63 बिन्दुमा पुगेर रोकिएको छ। 54.04 अंकले आज बजार बढेको हो। हिजो 3% भन्दा बढीले बढेको बजार आज 2.33% ले बढेको छ भने कारोबार रकम पनि हिजोको तुलनामा भारी मात्रामा बढेर 12 अर्ब 5 करोडको कारोबार रकम हामी देख्न सक्छौं। 204 वटा कम्पनीले आज कमाए भने 32 वटा कम्पनीले गुमाएका छन्, 6 वटा कम्पनी अन्चेन देख्न सक्नुहुन्छ। टप गेनरमा यदि हेर्नुहुन्छ भने CFCL, SHEL, त्यसैगरी AKJCL, MHL, CSDC रहेका छन् जुन 9.87% भन्दा माथि कमाएका छन् भने टप लुजरमा यदि हेर्नुहुन्छ भने लुजरमा म्युचुअल फन्ड र डेबेन्चरहरु नै देख्न सकिन्छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसैगरी सब इन्डेक्सको अवस्था हेर्नुहुन्छ भने आजको दिनलाई डेभलपमेन्ट बैंक, फाइनान्स र होटल लगभग 5% भन्दा बढीले बढेका छन्। 5% भन्दा बढीले बढ्नेमा अर्को ट्रेडिङ इन्डेक्स सबैभन्दा धेरै 7.30% ले बढेको छ भने 4% ले बढेको डेभलपमेन्ट बैंक छ। त्यसैगरी 3% ले बढेको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ छ। त्यसैगरी नन लाइफ इन्स्योरेन्स पनि 3% भन्दा बढीले बढेको छ। त्यसैगरी 2% ले बढेको बैंकिङ सब इन्डेक्स छ भने अदर इन्डेक्स, माइक्रो फाइनान्स इन्डेक्स, इन्भेस्टमेन्ट र हाइड्रो पावर सेक्टर 1% भन्दा बढीले बढेको हामी देख्न सक्छौं। यसरी बजार बढ्दै गर्दाखेरि अब के गर्न सकिन्छ? मार्केटको यो अवस्थामा कुन लेभलमा छ मार्केट र कहाँसम्म पुग्न सक्छ र प्रॉफिट बुकिङ अथवा सेलिङ आयो भने कतातिर आउँछ भन्ने कुराहरुमा हामीले विचार गर्नुपर्ने हुन्छ। त्यो बारेमा मैले तपाईहरुलाई विस्तृत जानकारी गराउने छु। मेरो YouTube भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै शेयर बजार जोखिमको क्षेत्र हो। यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अध्ययन गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेड तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो भिडियोको डिस्क्रिप्सन भएको नम्बरमा अथवा ल्यान्डलाइन नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जहाँ तपाईले संसारको जुनसुकै ठाउँको जुनसुकै एयरपोर्टबाट टिकट काट्न सक्नुहुन्छ। अब पालो आयो टेक्निकल पालोको। टेक्निकल पालोमा आजको अवस्था म देखाउन चाहन्छु, बजारको अवस्था हेर्नुहोस्। टेक्निकल नै बिग्रिने गरी यस्तो खाले क्यान्डल बनेको छ। यो ट्रू क्यान्डल होइन। म एकछिन रिफ्रेस गर्छु, एकछिन वेट गर्न चाहन्छु। बजार 2364.63 बिन्दुमा पुगेर रोकिएको छ। उच्च भोल्युम छ। पहिला भोल्युमको कुरा गरौँ। यो भोल्युम योभन्दा अगाडि पोजिटिभ भोल्युमलाई लिएर यदि हेर्नुहुन्छ भने धेरै अगाडि मात्रै 12 अर्बको भोल्युम आएको हामी देख्न सक्छौँ। यहाँनेरि 12 अर्बको भोल्युम भनेको यो एरिया भन्दा पनि माथि भनेपछि अब चाहिँ लगभग 3200 को हाराहारीको लेभलतिरको भोल्युम चाहिँ अब आउन थालेको छ भन्ने कुरा देखिन्छ, जुन एउटा राम्रो बुलको संकेत हो भन्ने कुरा गर्न सकिन्छ। आजको क्यान्डल वाइज हेर्नुहुन्छ भने एक बुलिस सेन्टिमेन्ट साइडको क्यान्डल हामी देख्न सक्छौँ। यहाँनेरि फिबोनाची एक्सटेन्सन लगाएर यदि हामी हेर्छौं भने बजारको यो अवस्थाबाट फिबोनाचीबाट हेर्दाखेरि जुन 0.1.61 को लेभल छ त्यसलाई ब्रेक गरेको छ। ब्रेक गरिसके पछाडि जस्तो मैले हिजो भनेको थिएँ, यो लेभल एउटा रेसिस्टेन्ट लेभल हो। यो लेभललाई ब्रेकआउट गरेर थोरै माथि गएर सानो बाउन्स जुन करेक्सन आउँछ त्यस पछाडि यदि यो 1.61 भन्दा तल आएन भने फेरि त्यहाँ पनि यसको माथिको यात्रा हामी देख्न सक्छौँ। जस्तो यसरी थोरै बाउन्स भएर यसरी माथि गयो भने त्यसले अर्को 2.61 को लेभल सम्म जान सक्छ भन्ने कुरा देखिन्छ। त्यो भनेको 2558 को लेभलसम्म हुन्छ भन्ने कुरा बुझिन्छ। आज ब्रेकआउट भएपछि अब भोलिबाटै थोरै करेक्सन आयो भने यसलाई यो रेसिस्टेन्सलाई ब्रेक गर्न सकेन भने यो फल्स ब्रेकआउट हो भने थोरै यहीँबाट करेक्सन हुन सक्छ। त्यो भयो भने भोलिबाट थोरै तल आएर त्यसपछि माथि जान सक्छ। यो दुईवटा अप्सनहरु हुन सक्छ मार्केटले भन्ने कुरा देखाउँछ। र यहाँनेरि हामीले इन्डिकेटरहरुबाट हेर्दाखेरि र विभिन्न सेक्टरहरु हेर्दाखेरि के देख्न सकिन्छ? अब नेप्सेमा मात्र भर पर्ने भन्दा पनि हामीलाई त सेक्टर त्यसपछि स्टकको कुरा गर्नु छ, त्यसबारेमा जानकारी लिनु छ भने यहाँनेरि अब इन्डिकेटरको कुरा गर्नुहुन्छ भने इन्डिकेटरमा सबैभन्दा राम्रो कुरा आरएसआई हेर्न सक्नुहुन्छ 84 को लेभलमा चाहिँ एमसीडी मा राम्रो हिस्टोग्राम सहित बढ्दै गएको हामी देख्न सक्छौं। त्यो एकदमै पोजिटिभ माहौलको कुरा इन्डिकेटरले देखाएको छ भने स्टोकास्टिक आरएसआई को कुरा गर्ने हुन्छ भने अझ पनि स्टोकास्टिक आरएसआई 100 बाट माथितिर नगएपछि 100 बाट तलतिर आयो र 100 बाट तलतिर आएर फेरि 95 को लेभलबाट फेरि माथितिर जान खोजिरहेको छ भनेसी स्टोकास्टिकले हेर्दाखेरि लगभग 2580 आसपास नै मार्केट पुर्याउँछ जुन 2.6 कै लेभलमा सम्म जान्छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। त्यो एकदमै राम्रो कुरा हो भन्ने कुरा बुझिन्छ है त। अब इन्डिकेटरहरु त सबै पोजिटिभ नै भइहाले हैन, इन्डिकेटरको कुरा भन्दा पनि अब सेक्टरको कुरा गरौँ। हामी प्रत्येक सेक्टरको पनि एनालाइसिस गरेर हेर्छौं के छ त अवस्था भन्ने बारेमा जानकारी लिन्छौं है त। अब सेक्टर को कुरा गर्ने हो भने हामीसँग भएका आज बढेका सेक्टरहरुको कुरा गरौँ जुन 5% भन्दा बढीले बढेका सेक्टरहरुको बारेमा पनि मैले कुरा गरिरहेको छु। 5% भन्दा बढीले बढेका सेक्टरहरु के हुन् त भनेर हामीले हेर्ने हो भने फाइनान्स र होटल सेक्टर आज 5% भन्दा बढीले बढेका छन् भने 5% भन्दा बढीले बढेका ई सेक्टरको अवस्था हामी हेर्छौं। होटल र फाइनान्स सेक्टर जब सबैभन्दा पहिलो म फाइनान्स सेक्टरलाई देखाउन चाहन्छु। फाइनान्स सेक्टरको अवस्था यदि हेर्नुहुन्छ भने फाइनान्स सेक्टरको क्यान्डल फेरि बिग्रिएको छ। फाइनान्स सेक्टरको ओभरअल स्टोकास्टिकबाट हेर्दाखेरि यो मास्तिर गइरहेको छ भन्ने कुरा देखिन्छ, रेसिस्टेन्ट छैन भन्ने कुरा बुझिन्छ र यो लेभलमा हेर्न सक्नुहुन्छ ब्रेकआउट भइसकेको हामीले देख्न सक्छौं। फाइनान्स सेक्टर त्यो आधारमा यदि हेर्नुहुन्छ भने 2798 को लेभललाई ब्रेकआउट गरेर मास्तिर गइसकेको छ भनेपछि अबको हाइट भनेको 3300 आसपाससम्म फाइनान्स सेक्टर जान सक्ने भएको कारणले गर्दा फाइनान्स सेक्टर वाइज हेर्नुपर्दा अझ पनि बुलिस बाँकी नै छ, सेलिङ आउन बाँकी नै छ भन्ने कुरा देखिन्छ। अब इन्डिभिजुअल स्टकमा कतिपय स्टकहरु हाई रेन्जमा पुगेका होला, त्यस्ता स्टकहरुमा सेलिङ आए पनि ओभरअल फाइनान्स सेक्टर भने अझ पनि पोजिटिभ सेन्टिमेन्ट सहित अगाडि बढ्न सक्ने सम्भावना यहाँनिर देख्न सकिन्छ भन्ने कुरा जनाएको छ। जुन सेक्टर फाइनान्स छ त्यसको बारेमा जानकारी गराउनु पर्दा भने अर्को सेक्टरमा हामीले होटल एन्ड टुरिज्मलाई हेर्दैछौँ र यदि तपाईहरु पनि यस्तै गरी अनलाइन रूपमा आफूले आफ्ना स्टकहरुको बारेमा जानकारी लिन टेक्निकल क्लासहरु लिन चाहनुहुन्छ भने तपाईले हाम्रो पर्सनल टेक्निकल एनालाइसिसको क्लास छ जुन फिजिकल पनि छ अनलाइन पनि छ, त्यो क्लासमा जोइन हुन सक्नुहुन्छ। साथै तपाईले पर्सनली आफ्नो स्टकको एनालाइसिस गराउन चाहनुहुन्छ भने मसँग एनालाइसिस गराउनको लागि मेरो ग्रुपमा जोइन हुनुपर्ने हुन्छ। त्यसको लागि मेरो WhatsApp नम्बर भिडियोको डिस्क्रिप्सन बक्समा छ, त्यहाँ तपाईले आफूसँग भएको स्टकको बाई सेल होल्ड पोजिसन कुन स्टक किन्ने कुन स्टक बेच्ने भन्ने बारेमा ओभरअल जानकारी मैले दिनेछु भन्दै मैले होटल सेक्टरको बारेमा जानकारी गराउन चाहन्छु। होटल सेक्टरको कुरा गर्नुहुन्छ भने होटल सेक्टरमा के छ त मोमेन्टम भनेर यदि हेर्नुहुन्छ भने होटल सेक्टरलाई हेर्नुहोस्। अब होटल सेक्टर एउटा राम्रो बुलिस सेन्टिमेन्ट सहित यहाँनिर आएको छ, लगातार तेस्रो चोटी यो एरियामा पुगेको छ होटल सेक्टर। यो एरिया भनेको जुन जब 3200 मार्केट पुगिसके पछाडि 3200 मार्केट पुगिसके पछाडि पनि होटल सेक्टरमा जुन बुलिस मोमेन्टम आइरहेको थियो, मार्केट ओभरअल बियरिस हुँदाखेरि पनि होटल सेक्टरमा जुन मोमेन्टम थियो यो तेस्रो चोटी यो लेभलमा पुगेको छ जुन रेसिस्टेन्ट जोन हो भनेर बुझ्नुपर्छ। भनेपछि होटल सेक्टर रेसिस्टेन्ट जोनमा फेरि पनि पुगेको छ र यो पाली अवश्य पनि यो रेसिस्टेन्ट जोनलाई ब्रेक गर्ने सम्भावना हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यहाँनिर विथ भोल्युम आजको कुरा गर्नुहुन्छ भने विथ भोल्युम मार्केटले रेसिस्टेन्ट जोनमा पुगेको छ भनेपछि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने रेसिस्टेन्ट जोनमा पुगेपछि अब यहाँबाट के हुन्छ भन्ने कुरा मैले एउटा इन्डिकेटर यहाँ स्टोकास्टिक आरएसआई लगाउन चाहन्छु। यदि स्टोकास्टिक आरएसआई को कुरा गर्नुहुन्छ भने अझ पनि बढ्न बाँकी छ भन्ने कुरा देखाउँछ। जस्तो 87.87 को लेभलमा 86-87 को लेभलमा मात्र भएको कारणले गर्दा यो रेसिस्टेन्टलाई सजिलै ब्रेक गर्न सक्छ। होटल सेक्टरमा मोमेन्टम राम्रो आउँदै छ भन्ने कुरा चाहिँ यसले अझ पनि देखाउन खोजिरहेको छ। त्यो कारणले गर्दा होटल सेक्टरको स्टकहरुलाई टाइटली होल्ड गर्दा नै बेटर हुन्छ। आज यसरी बढिसकेपछि भोलि सामान्य करेक्सन आउनु एकदमै स्वाभाविक हो। त्यो सामान्य करेक्सन भनेको बाइङ अपर्च्युनिटी हुन सक्छ भन्ने कुरा तपाईले बुझ्नु पर्यो है त। भनेपछि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने मैले दुईवटा सेक्टर भने यो दुईवटा सेक्टर नै अझ पनि बढ्न सक्ने सम्भावनाहरु कायम नै भएको छ भन्ने जानकारी चाहिँ गराउन चाहन्छु। अब स्टक वाइज जानकारी लिन चाहनुहुन्छ भने चाहिँ मेरो WhatsApp मा मेसेज गर्नुहोला, साथै मेरो पर्सनल गाइडेन्स सर्भिसमा जोडिन सक्नुहुन्छ है त। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिदै जानु होला भन्दै अहिलेको लागि भने बिताउन चाहन्छु। हस्त नमस्ते।